दर्शकबिन नमस्कार। कार्यक्रम बिजनेस टुडेमा यहाँहरूलाई स्वागत छ। म विनिता केसी। सबैलाई अवगत भएको विषय हो यो महामारीले यति बेलामा स्वास्थ्य क्षेत्रपछि अर्थतन्त्रलाई डामाडोल बनाएको छ। कृषि, उद्योग, पर्यटन लगायतका जो एउटा आर्थिक क्षेत्रका मुख्य आय स्रोतका खम्बाहरू थिए ती सबै यति बेलामा डगमगाएको अवस्था छ र नेपालमा अर्थतन्त्रमा क्रान्ति गर्ने भनेर एउटा नारासहित अगाडि बढिरहँदा पछिल्लो समयमा राजनीतिक रूपमा पनि केही तरङ्ग उत्पन्न भइरहेको छ र एकातर्फ कोरोनाको यो महामारीको कारणले गर्दा नेपालको अर्थतन्त्रलाई यसले प्रत्यक्ष असर पारिरहेको छ। अब अर्थविदहरूले विभिन्न खालका सरकारले पुनरुत्थानका प्याकेजहरू ल्याउनु पर्छ, नत्र यो जोखिम थप बढ्ने भनेर पनि भनिरहेका छन्, सुझाइरहेका छन्। यस्तोमा निर्माण व्यवसायीहरूले के कसरी काम गरिरहेका छन्? सरकारले जुन खालको मौद्रिक नीति बजेटको माध्यमबाट वा पुनरुत्थानका जुन खालका प्याकेजहरू ल्याइरहेको छ त्यसमा अझै पनि उनीहरूले गुनासो गरिरहेका छन्। यो कोभिड भन्दा अगाडि र यो कोभिडको बीचमा अहिले उनीहरूले भोगिरहेका समस्याहरू के हुन् र यही अवस्था रहिरहे अबको जोखिम कतातर्फ जाला? आज हामी यिनै विषयवस्तुमा कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नका लागि स्टुडियोमा यति बेलामा नेपाल निर्माण सामग्री व्यापार संघ काठमाडौँका अध्यक्ष अच्युतम कटवाल जी हुनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सरलाई स्वागत छ। धन्यवाद बिन्दुजी। अब अहिले यो कोरोनाको महामारीबाटै सुरु गरौँ। जसरी सरकारले केही प्याकेजहरू ल्याउने क्रम पनि जारी छ र घोषणा पनि गरिरहेको छ, यसमा चाहिँ निर्माण व्यवसायी महासङ्घहरू भनौँ वा तपाईँहरू नेपाल निर्माण सामग्री व्यापार सङ्घ नै भनौँ होइन, तपाईँहरूले एउटा सङ्घर्ष समिति पनि गठन गर्नुभयो। यो के का लागि थियो? धन्यवाद प्रश्नको लागि बिन्दुजी। यो चाहिँ जुन कोभिडले जुन व्यापार व्यवसाय एकदम थला पर्यो हो, त्यसमा चाहिँ हामीले चाहिँ नेपाल सरकारबाट चाहिँ मौद्रिक नीतिमा केही अब बजेट भाषणमा त हामी व्यापारीहरूलाई खासै त्यस्तो केही आएन। हामीले सरकारलाई अनुरोध गर्दा चाहिँ मौद्रिक नीतिमा ल्याउँछु भनेर अब मौद्रिक नीति आयो। मौद्रिक नीति त हामीले सम्पूर्ण सङ्घ संस्थाहरूले नै एउटा स्वागत गरेको कुरा हो त्यो बेला होइन। तर त्यो बेला चाहिँ हामीले स्वागत त गरियो, तर अहिले आएर चाहिँ मौद्रिक नीति कार्यान्वयनमा आएन। हामी जस्तो साना व्यापारीहरूलाई चाहिँ एउटा निम्न वर्गीय र निम्न मध्यम वर्गीयमा हामीले छुट्याएर राखियो। त्यसमा हाम्रो चाहिँ विरोध हो त्यसमा होइन। त्यसले गर्दा चाहिँ ठुला घरानाहरूले चाहिँ त्यो किसिमको जुन मौद्रिक नीति अनुसार पाउने उनीहरूले चाहिँ सहुलियत पाउने, तर हामी साना व्यापारीहरूले चाहिँ नपाउने कारणले गर्दा चाहिँ हामीले चाहिँ 2077 पुस 4 गते चाहिँ हाम्रो एउटा पत्रकार सम्मेलन पनि गऱ्यौँ। त्यसका संयोजक चाहिँ कर्णबहादुर शाही हुनुहुन्छ। यो लगभग 25 वटा संस्थाहरू मिलेर चाहिँ हामीले पत्रकार सम्मेलन गरेका थियौँ। त्यो पत्रकार सम्मेलन पश्चात ती सरकारले केही बुझ्छ कि भन्ने हिसाबले चाहिँ फेरि हामीलाई अस्ति भर्खरै अर्थमन्त्रीज्यूले पनि डाक्नुभयो। उहाँको सल्लाहकारसँग चाहिँ हामीले कुरा गर्दाखेरि चाहिँ उहाँले राम्रो अब मौद्रिक नीति तपाईँहरूलाई पनि हो, सबैका लागि हो, यो पाउनुपर्छ भन्ने हिसाबले चाहिँ उहाँले हामीलाई आश्वासन दिनुभएको छ होइन। सुनिन्छ हिजो चाहिँ मिटिङ बसेर चाहिँ फेरि बैङ्कहरूलाई पत्र पठाएको पनि छ भन्ने बुझिन्छ होइन। त्यसले गर्दा चाहिँ सरकारले जुन नीति कार्यक्रमहरू बन्यो त्यस मौद्रिक नीति चाहिँ हामी साना व्यापारीहरूलाई पनि लागू हुनुपर्छ भन्ने छ। भनेपछि अहिले ठ्याक्कै समस्या कहाँ छ? ब्याङ्क, वित्तीय संस्था वा मौद्रिक नीति कार्यान्वयनमा कहाँनिर छ समस्या? होइन, मौद्रिक नीति कार्यान्वयन हुने बित्तिकै त हामी त अब जुन सहुलियतपूर्ण कर्जा, पुनः कर्जाहरू जुन अहिले मौद्रिक नीतिभित्र परेको छ, त्यो नीतिभित्र पर्दाखेरि चाहिँ हामीले ती चाहिँ पाएनौँ। हामी अस्ति राष्ट्र बैङ्क पनि गएका थियौँ यो सङ्घर्ष समिति। त्यसमा चाहिँ हामी परेको देखेन। ठुला घरानाहरू चाहिँ परेको देखे, जस्तै तपाईँको सोल्टी होटलहरू, सिप्रदीहरू होइन, वंशी सिमेन्टहरू, यी ठुल्ठुला घरानाका उद्योगहरू चाहिँ परेको देखियो होइन मौद्रिक नीतिभित्र चाहिँ होइन। हामी साना व्यवसायीहरू चाहिँ परेको देखिएन। अब अहिलेको जुन अवस्था छ, अब यही अवस्था रहिरह्यो भने त झनै यसले जोखिम ल्याउँछ। भनेपछि अहिले यहाँहरूलाई नै लक्षित गरेर चाहिँ सरकारले कस्तो खालको एउटा प्याकेजहरू चाहिँ ल्याउन सक्थ्यो वा अहिलेको आवश्यकता चाहिँ के हो त? अब यो कोभिडले हाम्रो व्यापार व्यवसाय थला परिरहेको अवस्थामा जुन सरकारले मौद्रिक नीति ल्यायो हामीले त अब सहर्ष स्वीकार गरेका हौँ। अब अहिले चाहिँ जस्तै तर त्यसमा ठुला घरानाका मात्रै भएनन् भनेपछि समस्या त्यहाँनिर पनि आयो होइन। त्यसले गर्दा चाहिँ हाम्रो भनाइ के भने जुन कोभिड अवधिभरको ब्याज चाहिँ सहुलियत हुनु पर्यो होइन, कम्ती नै 5% हुनु पर्यो होइन। कतिपय बैङ्क, वित्तीय संस्थाहरूले त के पनि गरेको छन् भने
14-15सम्म पनि लिएको अवस्था छ अहिले हैन। कतिपय अब जस्तो पर्यटनको साथीहरूले अरू व्यवसायीहरू टानहान यी चाहिँ व्यवसायीहरूले चाहिँ यो तिर्न नसकिरहेको अवस्थामा चाहिँ अब कर्मचारीले तलब दिनु पर्यो, घरभाडा तिर्नु पर्यो, गाडीको किस्ता बुझाउनु पर्यो, बिमा गर्नु पर्यो, यी यावत कुराहरूले गर्दा चाहिँ उहाँहरूले किस्ता हाल्न सक्नुभएको छैन हैन। हामी सम्पूर्ण व्यापारीले किस्ता हाल्न सकेको छैन। त्यसले गर्दाखेरि चाहिँ ब्याङ्कहरूले धेरै टचर दिने, चिठी पठाउने, फोन गर्ने, मेसेज गर्ने हैन, अनि लिलाममा निकाल्दिने भन्ने खालको र गरिरहेको पनि छ हैन। त्यसले गर्दा चाहिँ सरकारले चाहिँ के भनिदिनु पर्यो भने यो कोभिडभरिको ब्याज चाहिँ कम्तीमा नि 5% सम्म हुनु पर्यो। सम्पूर्ण व्यापार व्यवसायहरू चाहिँ घाटामा जान हुने, ब्याङ्क वित्तीय संस्थाहरू चाहिँ घाटामा जान नहुने। यो कहाँको चलन त? कम्तीमा नि ब्याङ्क वित्तीय संस्थाहरूको अपरेटिङ कस्टलाई हेरेर त्यहाँसम्म गरेर व्यापारी हामी व्यवसायीहरूलाई एउटा पूर्ण उत्थानको लागि उहाँहरूले पनि सहयोग त गर्न सक्नुहुन्छ नि त हैन। त्यसमा चाहिँ यसमा सहयोग कहीँ कतै पनि छैन। सरकारले एउटा भन्छ, नीति कार्यक्रम सरकारले एउटा लिन्छ, राष्ट्र बैङ्कले निर्देशन दिन्छ दिँदैन त्यो थाहा भएन, तर ब्याङ्क वित्तीय संस्थाहरूको आफ्नै खालको रुल्स छ हैन। उहाँहरूलाई कारबाही गर्ने निकाय खोइ त हैन, कारबाही गरिरहेको पाइँदैन। त्यसले गर्दाखेरि आफ्नो भनसुनमा ठुला घरानाहरूले मात्रै यो मौद्रिक नीति पाइरहेको छ हैन। त्यसले गर्दा हामी व्यापारीहरू चाहिँ एकदम मर्कामा परेका छौँ। त्यसले गर्दा हाम्रो माग के हो भने जुन 5% सम्म ब्याङ्क वित्तीय संस्थाहरूले लिने हैन, पूर्ण कर्जा फेरि अब व्यापार व्यवसाय डामाडोल भएको अवस्थामा उहाँहरूले फेरि कति छ हैन 20-25% का दरले पूर्ण कर्जा फेरि दिदिने हैन, जुन लोन थप गरिदिने बिना झन्झट हैन। र यो बिमाहरूले पनि जुन एउटा बिमा हामीले गरिराखेको छ, हाम्रो त गाडी केही चलेको छैन हैन, केही चलेको छैन। त्यसले गर्दा चाहिँ कम्ती नै बिमाको म्याद पनि अलि पछाडि पार्नु पर्यो हैन। यो ब्याङ्क वित्तीय संस्थाहरूको जुन हाम्रो लोनहरू रिन्यू गर्ने काम पनि अलिकति पछाडि धकेलिदिनु पर्यो भन्ने हाम्रो माग हो। यही माग हो अहिले, यही माग हो हजुर। अहिले अब यही कोभिडकै बिचमा पनि कति लगानी अनि कति रोजगारीहरूलाई चाहिँ यसले क्षति पुर्याएको अवस्था छ यता तपाईहरुको फिल्डमा चाहिँ? यो तपाईको हामी स्वरोजगार हामी 80% त हामी व्यापारी व्यवसायी साथीहरु छौं, 20% मात्रै थैलिएको अवस्था हो। यो 20% चाहिँ उद्योग व्यवसायी ठूला उद्योगीहरु छन् 20% हैन। त्यसले गर्दा मौद्रिक नीति चाहिँ अलि ठूलो उद्योगीहरुलाई मात्रै आयो कि भन्ने खालको हाम्रो आकलन हो हैन। हुन पनि त्यस्तै भइरहेको छ। त्यसले गर्दा हामी 80% स्वरोजगार त हामीले दिइरहेका छौं त हैन। जस्तै हामी निर्माण सामग्री व्यापार संघकै 2500 भन्दा धेरै सदस्य साथीहरु हुनुहुन्छ हैन। उहाँको 5-7 जना कर्मचारी स्टाफहरु हुन्छन् हैन। तिनको रोजगारी त हामीले नदिएदेखि त उनीहरु त भोकै पर्ने भयो नि त हैन। तै पनि यो अटोमोबाइल पिछाडीको चाहिँ फेरि निर्माण सामग्री व्यापार संघ चाहिँ सरकारलाई ट्याक्स तिर्ने दोस्रो नम्बरमा पर्छ हैन। यो सरकारले बुझिरहेको अवस्था छैन। त्यसले गर्दा हामी सम्पूर्ण पेशा व्यवसायीहरु मिलेर चाहिँ हामीले संघर्ष समिति एउटा गठन गरेका हौं सरकार विरुद्ध हैन। त्यसले गर्दा चाहिँ अब सरकारले हामीले चाहिँ एउटा मौखिक रूपमा र लिखित रूपमा नि हामीले सरकारलाई जानकारी गराएका छौं। यदि सरकारले त्यसमा कानमा तेल हालेर बस्यो भने त्यसको परिणाम चाहिँ सरकारले भोग्नुपर्छ। भनेपछि यो संघर्ष समितिले चाहिँ यो समस्याको बारेमा तपाईहरुले जगजगाउने काम चाहिँ गर्नुभएको छ? गरिरहेको छ। त्यो कार्यान्वयन हुनु पर्यो भन्ने खालको हो। जुन राष्ट्र बैंकको गभर्नर महापरिषद अधिकारीजी हुनुहुन्छ, अहिलेसम्मको मौद्रिक नीति चाहिँ राम्रो आएको हामीले स्वागत पनि गर्यौं, अघि पनि मैले भनिसकेँ हैन। तर त्यसले गर्दा कार्यान्वयन नभएपछि त हामी त अब सडकमा उत्रिनु बाहेक त केही छैन हैन। आखिर सडकमै उत्रिनु पर्ने रहेछ। हजुर, अर्को कुरा जस्तो यो निर्माण सामग्रीकै कुरा गर्दाखेरि चाहिँ जस्तो निर्माणसँग सम्बन्धित कामहरू पछिल्लो समयमा कम भएको हो कि यो कस्तो छ? अब यो महामारीको कारणले गर्दाखेरि त एउटा भयो न, अब विकास निर्माण भनेपछि पूर्वाधार लगायत धेरै सडक निर्माणदेखि अरू कामहरू पनि हुन्छ, त्यसमा जोडिन आउँछ। अहिले अर्को पछिल्लो समयमा चाहिँ यो सिमेन्ट डन्डी वा भनौँ यो निर्माण सामग्रीहरूको चाहिँ अलिकति सामग्रीको मूल्य चाहिँ वृद्धि भएको भन्ने गुनासो पनि आइरहेको छ नि। हजुर, यो चाहिँ कोभिडले व्यापार व्यवसाय थला परिसकेपछि यो कोभिड अलिकति नियन्त्रण हुँदै जाँदाखेरि चाहिँ जुन लकडाउन सटडाउन सरकारले जुन गर्यो त्यो पछाडि चाहिँ एउटा सरकारले फुक्का गरिदिसकेपछि चाहिँ उपभोक्ताहरू चाहिँ एउटा घर निर्माण गर्ने कार्य हैन, जस्तै अब ठुला निर्माण व्यवसायहरूले पुल पुलेसाहरू बनाउने कार्यहरू जुन रफ्तारको काममा चाहिँ एउटा लागिरहँदा उद्योगीहरूले चाहिँ यो बेला चाहिँ यो धमिलो पानीमा माछा मार्ने काम गरेको जस्तो लाग्छ हैन।
यो लगभग 80% त सिमेन्टमा आत्मनिर्भरै छ नेपाल हैन। त्यसले गर्दा सिमेन्टको रेट पनि बढाएको छ। डन्डी त तपाईको स्टिल जन्ने त यति बढ्यो यो अब हामीले कस्टमरसँग एउटा डिल गरिराखेको हुन्छ उपभोक्तासँग, उता कम्पनीमा उद्योगमा कुरा गर्दाखेरि रेट अर्को भइसकेको हुन्छ। त्यसले गर्दा हामी जस्तो व्यापारीहरू चाहिँ एकदम थला परिरहेको अवस्था छ। यो चाहिँ उनीहरूले अस्वाभाविक अप्रत्याशित रूपमा अन्तर्राष्ट्रिय बजारको हवाला दिँदै यिनीहरूले बढाएको छ। यो चाहिँ सरकारबाट सूक्ष्म ढङ्गले यो अनुगमन हुनु पर्यो। हाम्रो माग त्यही हो हैन। यो अहिले बढ्नुपर्ने कारण केही पनि छैन हैन। सिमेन्टमा त झन् बढ्नुपर्ने कारण केही पनि छैन, आत्मनिर्भर हुँदै पनि हैन। त्यसले गर्दा स्टिलमा पनि त्यस्तो खालको अहिले त दिन प्रतिदिन तपाईको म्यासेज आइगर्छ मोबाइलमा हैन। अहिले एउटा रेट भने 2 घण्टा पछि अर्को रेट हुन्छ। त्यसले गर्दा हामी जस्तो व्यापारीहरू र उपभोक्ताहरू चाहिँ अन्यलमा छौँ हामी। अब के गर्ने भन्ने खालको कति मूल्य तोक्ने भन्ने खालको विषय चाहिँ एउटा चाहिँ उद्योगीहरूले गर्दा चाहिँ हामी व्यापारीहरूलाई एउटा अहिले चाहिँ अलिकति कस्तो अब चोर बनाउने काम भनौँ न हैन, त्यस्तै भइरहेको अवस्था छ अहिलेको बजारमा। हजुर, अब यो निर्माण सामग्रीकै कुरा गर्दाखेरि चाहिँ कतिपय सवालमा चाहिँ यो गुणस्तरीय सामग्रीको गुणस्तरमा नि प्रश्न उठ्छ नि। यो चाहिँ सकेसम्म अब उद्योगहरूको चाहिँ यो धेरै चाहिँ एउटा बजेटले एउटा चाहिँ उद्योगहरू सञ्चालन भइरहेको हुन्छ। सकेसम्म चाहिँ त्यस्तो गुणस्तरीय सामानहरू चाहिँ बजारमा आइरहेको हुन्छन् हैन। कति काहीँ के हिसाबले अब त्यस्तो गुणस्तर नभेट्नु त्यो छुट्टै कुरो हो हैन। अब हामी व्यवसायी हामी निर्माण सामग्री व्यापारीहरूले पनि एउटा गुणस्तरको सामान बेच्ने, क्वालिटी क्वान्टिटीमा ध्यान दिने मैले पनि निर्देशन दिइसकेको छ हैन। जुन हाम्रो सम्पूर्ण व्यापारी साथीहरूलाई चाहिँ यो क्वालिटी क्वान्टिटीमा हैन, तिनका उद्योगहरूको मात्रै सामान बेच्ने भन्ने खालको छ। अब सिमेन्ट डन्डीको कुरा जुन एउटा गुणस्तरको कुरा गर्नुभयो, त्यो चाहिँ एउटा नेपाल सरकारको गुणस्तर विभागले यो चाहिँ बेला बेलामा यो चेक गरिराखेको हुन्छ हैन। अर्को म यसमै जोडौँ, जुन नेपाल सरकारले बालुवा गिटीहरू उत्खनन गर्ने कार्य एउटा दिन्छ नि हैन, त्यो चाहिँ एउटा गुणस्तर भेटिएको छैन अहिलेसम्म हैन। जस्तै क्रसर उद्योगहरूले पनि एउटा प्याकिङ सिस्टम गरेर एउटा गुणस्तर चाहिँ यो छ है भन्ने हिसाबले चाहिँ उहाँहरूले दिनुभयो भने आम उपभोक्ताहरूको चाहिँ एउटा दुःख गरेको हैन, जीवनभर जवानीभर चाहिँ एउटा दुःख गरेको एउटा सम्पत्ति चाहिँ एउटा राम्रोसँग एउटा उहाँहरूको टार्गेट एउटा घर बनाउने हुन्छ। त्यो घरमा राम्रो लगानी पर्छ भन्ने खालको सामान गुणस्तरीय सामान राख्यो भने घर बलियो हुन्छ हैन। त्यसले गर्दा उपभोक्ताहरू ढुक्क हुन पाउँछन्। त्यसले गर्दा अहिले यो सिमेन्ट डन्डीमा भन्दा पनि तपाईको यो गिटी बालुवाहरूमा चाहिँ अलिकति सरकारले ध्यान दिनुपर्छ जस्तो लाग्छ। अझ यही लोकप्रिय टिभी टुडे मार्फत पनि सरकारले बालुवा र गिटीहरूलाई चाहिँ गुणस्तरमा ल्याउनुपर्छ भन्ने हाम्रो पनि जोड हो। हजुर, अर्को यो निर्माण व्यवसायीहरूले कहिलेकाहीँ चाहिँ कम तौलको कम गुणस्तरको मालवस्तु बिक्री वितरण गर्ने गुनासो पनि छ होइन। यो स्वाभाविक गुनासो मगानी कहिलेकाहीँ आउँछ। यो चाहिँ उपभोक्ताहरू पनि चनाखो हुनुपर्छ होइन। जस्तै एउटा टिप्स दिनुस् न, कसरी चनाखो हुने? अब कसैलाई आइडिया पनि हुँदैन हैन। यो त अब बजार प्रतिस्पर्धाको बजार छ, तपाईको कम्पनी रेट एउटा हुन्छ। अब कतिपय व्यापारी साथीहरूले कम मूल्यमा बेचिदिनु हुन्छ हैन। किनभने उपभोक्ताहरू ठगिरहेको छन् के निरन्तर। यस्तो गुनासोहरू उपभोक्ताहरू चाहिँ एउटा गुणस्तरीय सामान खोज्नको लागि चाहिँ उहाँहरूले चाहिँ रेटमा भन्दा पनि मलाई गुणस्तरीय सामान देऊ हैन, क्वालिटी र क्वान्टिटीमा कम्ती पनि उपभोक्ताहरू पनि चनाखो त हुनु पर्यो नि हैन। मैले आफ्ना व्यापारी सदस्य साथीहरूलाई भनेको छु, यो यसमा तलमाथि गर्ने काम गर्नु हुँदैन, कानुनभन्दा माथि कोही छैन। जस्तै गुणस्तर भएको सामानहरू पनि बेच्नुपर्छ, हामीले क्वालिटी क्वान्टिटीमा ध्यान दिनुपर्छ। त्यसले गर्दा उपभोक्तालाई हामी सेवा मात्रै हैन नाफाको पनि उद्देश्य राखेर हामी व्यापार गरेका हुन्छौँ। सेवासहित नाफा लिएर चाहिँ तपाईहरुले सामान खरिद बिक्री गर्नुस् भनेर मैले भनिसकेको अवस्था छ। हजुर, अब यो तपाईहरुले सामान ढुवानी गर्दाखेरि पनि विभिन्न खालका उल्झनहरू पनि झेल्नु पर्छ होला, के छ ती समस्या चाहिँ? त्यो उल्झन त तपाईको अब मैले अघि पनि भनिहालेँ, हाम्रो अब सिमेन्ट डन्डी यावत अरू चीजहरू बोक्दाखेरि ढुवानीको सामानहरू युज गर्नुपर्ने हुन्छ। हाम्रै कति ट्र्याक्टर निसान गाडीहरू कति हुन्छन् हैन। अब सरकारले अहिले चाहिँ तपाईको कर तिर्न गयो भने जात्रा जस्तो छ, कर तिर्न सकिँदैन त्यहाँ हैन। सरकारले हाम्रो माग त के पनि भने यो कम्ती पनि कोभिड भरिको चाहिँ यो ढुवानी साधनहरू कम्ती ट्याक्स फ्री देऊ हैन। अहिले उल्टो तपाईको जरिवाना लगाइरहेको अवस्था छ हैन। सरकारले त यो बुझिदिनु पर्यो नि त हैन। सरकारले त यो व्यापार व्यवसाय त चलायमान गराउनु पर्यो नि त
होइन त्यस पछाडि अर्थतन्त्र चलायमान हुन्छ, देशलाई राम्रो हुन्छ, होइन नाफा हुन्छ। हाम्रो व्यापार राम्रो भयो भने सरकार हामीले ट्याक्स तिर्ने हो, होइन। भनेपछि राज्यले सहजीकरणका लागि केही पनि गरेको छैन, यो निर्माण सामग्रीको कारोबार सहजीकरण गरेकै छैन, ताकि एउटा हामीलाई त एउटा ट्राफिक पुलिसले पनि दुःख दिएको अवस्था छ हेर्नुहोस्, होइन। जबकि तपाईँको पुलिसको एउटा हाकिम चाहिँ चेन्ज हुने, ट्राफिक हाकिम चेन्ज हुने बित्तिकै अहिले हाम्रो यहाँ खैला बैला भएको छ, जहाँ पनि गाडीहरू समातिएको छ, 1000-1500को चिट काटिदिएको छ, सामान तपाईँको अनलोड पसल अगाडि ढुवानी अनलोड गर्दा गर्दै पनि आएर चिट काटिदिएको छ भनिसकेपछि यो चाहिँ एउटा ट्राफिकले पनि एउटा चाहिँ नेपाल सरकारलाई सहयोग गर्नको लागि व्यवसायलाई सहयोग गर्नुपर्छ भन्ने मान्यता हो। अरू महानगरहरूको समस्या के छ? होइन महानगरहरू पनि समस्या छ यो त, होइन। अब हाम्रो सामान चाहिँ कस्तो पर्यो भने राति गर्न नमिल्ने सिमेन्ट डन्डीहरू, छिमेकीलाई अब डिस्टर्ब हुने, छारो धुलो उड्ने, होइन। अब बेलुका तपाईँको हाम्रो सहयोगी कामदारहरूलाई पनि चोटपटक लाग्न सक्छ, हामीले दिउँसो त गर्नु पर्यो नि, होइन। जबकि सरकारले एउटा अफिस टाइममा पिक आवरमा नचलाऊ भन्दा भन्दै हामीले चलाएको छैन, सरकारको नियम हामीले सबै पालन गरिरहेको छ, तर पिक आवर पछाडि पनि हामीले चलाउँदा ट्राफिकहरूले एकदमै दुःख दिइरहेको अवस्था छ। यसले गर्दा यो अहिले हामीले चाहिँ उहाँ ठाउँ ठाउँको ट्राफिक प्रहरी साथीहरूले के भनेका छौँ भने हाम्रो यस्तो यस्तो समस्या हो, होइन। हाम्रो कुन टाइम दिने त तपाईँहरूले, त्यो टाइम हामीलाई दिनुहोस्, हामी त्यही अनुसार गर्छौँ भन्दा उहाँहरूसँग यसको एन्सरै छैन। भनेदेखि उहाँहरूले चिट काटेर एउटा कमिसन लिने मात्रै काम गरेको हामीले देख्यो, होइन। ठाउँ ठाउँबाट मलाई फोन आउँछ, होइन। यो अति भएपछि यसको सङ्घर्ष पनि लाग्नुपर्ने हुन्छ, यो पनि उहाँहरूले बुझिराख्दा हुन्छ यो चाहिँ। हजुर, अब यो जुन सामान्य ढुवान गर्दाखेरि होस्, बिक्री वितरण गर्दाखेरि होस्, अलिकति जहाँनिर ल्यान्ड गरेको हुन्छ नि, त्यो चाहिँ अलिकति वातावरणीय कुरूपलाई नै अलिकति कुरूपता नै पुर्याएको हो कि जस्तो पनि देखिन्छ। जस्तो सडकमा नि कहिलेकाहीँ यत्र तत्र त्यो सामानहरू चाहिँ त्यहाँ लोड गर्दाखेरि चाहिँ यसतर्फ चाहिँ कतिको सोचिएको छ? होइन, यो तपाईँले राम्रो प्रश्न सोध्नुभयो, किनभने त्यो मान्छेहरूलाई पैदल हिँड्न पनि गाह्रो भइरहेको हुन्छ। हामीले त्यस्ता व्यापारी साथीहरूले त हामीले भनेका छौँ नेपाल सरकारको कानुन विपरीत कार्य नगर्नु। तपाईँहरूले कम्ती पनि गोदाम पसलहरू चाहिँ त्यस्तो बाहिर मेन सडकमा त्यस्तो छरपोस्ट हुने गरी एउटा सहरलाई नै एउटा कुरूप बनाउने खालको त्यो नगर्नुहोस् भनेर हामीले भनिरहेको अवस्था छ। अब कोही व्यापारी साथीहरूले कहिले काहीँ केही हुनसक्छ होला, होइन। त्यसले गर्दा चाहिँ अब हामीले चाहिँ व्यापारी साथीहरूलाई त्यो एउटा सहरलाई कुरूप बनाउने काम नगर्नुहोस्, होइन। नियम कानुन मानिदिनुहोस् भनेर नै हामीले सदस्य साथीहरूलाई भनिरहेको अवस्था छ। नमानेको अवस्थामा कारबाही हुन्छ कि हुँदैन, के छ? हुन्छ, कानुन अनुसार कारबाही गर्नुपर्छ, त्यसमा त ट्राफिक प्रहरीले कारबाही गरिहाल्नुहुन्छ नि, त्यसमा हाम्रो कुनै अवरोध छैन। हाम्रो अवरोध भनेको सामान झार्दैको अवस्थामा आएर चिट काट्दाखेरि, सामान लैरहेको अवस्थामा चिट काटिदिँदाखेरि, अनावश्यक दुःख दिँदाखेरि पो हामीलाई गाह्रो त, नत्र त नियम विपरीत कार्य गर्दा त उहाँहरूले कारबाही गर्नुहुँदा हाम्रो त उहाँहरूलाई सपोर्टै हुन्छ नि। अहिले अर्को समस्या जस्तो एउटा सडक संरचनाको एउटा क्षमता, होइन, क्यापासिटी भन्ने हुन्छ नि, त्यसमा चाहिँ जस्तो यो ढुवानी गर्दाखेरि चाहिँ सामानहरू कति चाहिँ क्षमताभन्दा बढी भनौँ न एउटा 20 टनको मात्रै त्यो सडकमा पुर्याउन पाइन्छ भने अलिकति 40 टनको सम्म पनि त्यहाँबाट ढुवानी गरेको यस्तो पनि पाइन्छ। यसले त यसमा के भन्नुहुन्छ तपाईँ? होइन, यो पहिला थियो, होइन। एउटा गाडीले कति बोक्न सक्ने त्योभन्दा दोब्बर पनि हालेर ल्याउने ढुवानी सामानहरू थिए। अब अहिले पुरा त्यो सरकारको निगरानीमा छ, त्यो हुँदै हुँदैन, यो भएकै छैन, होइन भएकै छैन। यो हाम्रो सिमेन्ट स्टिलमा भएकै छैन, यो हुँदा पनि हुँदैन। तपाईँ अरू के छ जस्तो निर्माण सामग्री सम्बन्धी चाहिँ यो छुट्टै संरचना हुनुपर्छ कि पर्दैन, तपाईँहरूलाई के लाग्छ? संरचना हुनुपर्छ, होइन। हामीले त कम्ती पनि अब हामी साना व्यवसायीहरूको गुनासो गर्ने एउटा चेम्बर अफ कमर्स, उद्योग वाणिज्य महासङ्घ, होइन, यी हुन् नि, तर उहाँहरूले हामी साना निम्न मध्यम वर्गीय व्यापारीहरूलाई उहाँले वास्ता गरेको देखिन्न, होइन। सरकारमा नि उहाँहरूकै हालिमुहाली हुन्छ, होइन। हामी जस्तो 80% स्वरोजगार दिने व्यवसायीहरूको त्यहाँ हुँदैन, होइन। हामीले सरकारले के पनि भनेका छौँ भने निजी क्षेत्र र सरकारी क्षेत्रको एउटा समन्वय हुनु पर्यो, होइन। बैठकमा त तलको चुरो कुरो त हामीले पत्ता लगाएर सरकारले दिन्छौँ नि, होइन। जुन भ्याटका करका कुराहरू थियो, हामीले पहिला मिसम्याचमा व्यवसाय साथीहरू पर्दा हामी व्यापारी साथीहरूको कारणले सरकारले बुझ्यो, सरकारको राजस्व बढ्यो, होइन। त्यो त हामीले सरकारलाई सपोर्ट गरिरहेको अवस्था छ नि। यहाँ त तपाईँको विदेशमा चाहिँ तपाईँको के हुन्छ भने कर तिर्नलाई आतुर गरेर तछाड मछाड गरेर कर तिर्छ। किन? तपाईँको जुन आफूले जवानी भएर व्यवसाय गर्दा कर तिरेपछि उहाँहरूले पछि उपदान पाउनुहुन्छ कर तिरेको आधारमा। हामीले नि सरकारले त्यही भनिरहेको छ,
हैन। हामी कर एकदम निर्धक्क भएर तिर्छौँ, तिरिरहेका पनि छौँ हैन। कर कार्यालयहरूलाई हामीले सहयोग पनि गरिरहेको छ, तापनि सरकारले हामीलाई हेर्दैन। हामी त तपाईको 20-25 वर्ष कति व्यापार गर्छौँ, हामी त्यहीसम्म मात्रै त हो नि। त्यसले गर्दा हाम्रो सरकारलाई माग पनि के हो भने हामीले तिरेको करमा चाहिँ हामीले काम गर्न नसक्दा त्यसमा कति पर्सेन्ट चाहिँ दिन सक्छौँ, रिटर्न गर्न सक्छौँ, त्यो भयो भने कर त राज्यले धेरै उठ्छ हैन। हामीले त्यो भनिरहेको पनि अवस्था छ। भनेपछि भनौँ न जस्तो यो सेवा बाबतको कर छलीको आरोप पनि कहिलेकाहीँ लाग्ने गरेछ हैन। यसमा चाहिँ के भन्नुहुन्छ त? जस्तो विदेशी एउटा उदाहरण पनि यहाँले दिनुभयो। अहिले जति राम्रोसँग कर तिरिन्छ पछि उसले राज्यले रिटर्नमा चाहिँ त्यो उपदान दिने भएको भएर त्यहाँ चाहिँ कर तिर्नको लागि एकदमै आतुर हुन्छन् हैन। तर नेपालको अवस्थामा चाहिँ यसले कर छले उसले कर छले भनेर यस्ता खालका समाचारमा हेडलाइन पनि हामीले पढिरहेका हुन्छौँ हैन। यहाँहरूलाई पनि त्यो आरोप चाहिँ लाग्ने गरेछ। कतन काहीँ कतै व्यापारीहरूले हामी सबै ठिक छौँ भन्ने हुँदैन हैन। त्यो कसैले अब यो नक्कली भ्याट बिलको केसहरू नै आएको हुन्छ हैन, त्यस्तोले त सरकारले कारबाही गरिरहेको छ, आन्तरिक राजस्व विभागले हैन कारबाही गरिरहेको छ। हामी त्यसमा बाधा भएर गएका छैनौँ। हामीले त्यो त कानुन अनुसार त उहाँहरूले भोग्नुपर्छ। किन यो कानुन छ हैन, तर व्यापारीहरू स्वयं आफू सच्चिन नचाहेको हो कि यस्तो दुरुपयोग चाहिँ किन हुन्छ? कतिपय व्यापारीहरूलाई त बिचरा अब थाहा नहुन सक्छ, यो थाहा नभइकन नि एउटा गल्ती हुन सक्छ। तर कतिपय व्यापारीले थाहा भइ पनि जानी पनि गरेको हुनुहुन्छ। ती जानी गर्नेले चाहिँ कारबाही गर्नुपर्छ भन्ने हाम्रो सङ्घको नि माग हो हैन। अन्जानमा भुलवश केही हुन्छ नि हैन, सरकारले नियम कानुन लगाउँदा नि पहिले विवेक प्रयोग त गर्नु पर्यो नि हैन। जस्तो अघि ट्राफिकको कुरा आयो हैन, कम्ती नि ट्राफिकको चिट काट्नु अगाडि एउटा विवेक त प्रयोग गरिदिनु पर्यो नि। हामी पनि व्यापारी हौँ, व्यवसायी हौँ, हामीले राज्यलाई ट्याक्स तिरेका छौँ हैन। त्यही ट्याक्सबाट चाहिँ कर्मचारीहरू देशको पालिन्छन् भनेदेखि कम्ती नि विवेक प्रयोग गर्नु पर्यो नि हैन। त्यसले गर्दाखेरि अन्जानवश भएको गल्तीहरूलाई चाहिँ कानुनमा जे भए तापनि केही विवेक प्रयोग गरिदिनु भन्ने हाम्रो अनुरोध हो हैन। त्यो जानी गल्ती धेरै करोडको गर्छ भने त त्यसमा हामी बाधा हुँदैनौँ। कार्यक्रमको अन्तमा छौँ, के भन्न चाहनुहुन्छ? अब यो जुन कोभिडले थला परेको एउटा व्यापार र हाम्रो जुन यो मौद्रिक नीति हैन को बारेमा चाहिँ केही कुराहरू राख्ने एउटा अवसर दिनुभयो, त्यसका लागि TV2 च्यानललाई धन्यवाद दिँदै यो कार्यक्रम हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हस्त नमस्ते। धेरै धेरै धन्यवाद। दर्शकबिन, आज हामीले कुरा गर्यौं यो महामारीको बीचमा पनि अर्थतन्त्रलाई जोगाइराख्नका लागि र कस्ता खालका प्याकेज ल्याएर जोगाउने त्यसमा पनि प्रश्न उठेको छ र मौद्रिक नीतिको कार्यान्वयन वा यो मौद्रिक नीतिले साना उद्यमी व्यवसायीहरूलाई कतिको समेट्न सकेको छ, यसको कार्यान्वयनतामा कहाँनेरि समस्या छ र उहाँहरूले अहिले यो जुन संघर्ष समिति बनाउनु भएको छ त्यसले एउटा खालको आवाजलाई त्यहाँ पुर्याउने प्रयास पनि गरिरहेको छ। उहाँहरूको समग्र माग के हो त, जसले गर्दाखेरि चाहिँ यो बिजनेसमा भएको एउटा लगानी र रोजगारीलाई पनि कहीँ न कहीँ सुरक्षित राख्न सकोस्। आज हामीले यिनै विषयवस्तुमा कुराकानी गर्यौं। आजको लागि कार्यक्रम बिजनेस टुडेको समय सकिसकेको छ। म विनिता पनि बिदा चाहन्छु। TV2 HD हेर्दै गर्नुहोला। नमस्कार।